Hi, hello, Dr. Namaste, I'm Mohamed Azizpal, right now. Koi, your studio acoustic, Naksal Street acoustic recording studio. Raja recording on the website, Raja Babu Chaudhari, sir, live. I'm sorry, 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 Okay, so now acoustic studio. आजको पूर्वेली लोकलाई मा आधारित छ र यसका सँगै म शान्तासँग म्याम जेजाउस नमस्कार सम्पूर्ण राजपाल दाजुको फ्यानहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु राजपाल दाजुलाई आज साह्रै राम्रो गाना प्रस्तुत गरिदिनु भयो धेरै धेरै धन्यवाद उहाँहरूको फ्यानहरूलाई पनि राजपाल दाजुलाई अझै बढी माया गरिदिनु हुन अनुरोध गर्छु ओके सो उहाँले आफ्नो कम्पोजिसनबारे केही बताउनु भने अनि यही सुनिहालिन्छ सो र यसका गीतकार हुनुहुन्छ मनिषा प्रसाई म्याम मनिषा प्रसाई म्याम यहाँ हुनुहुन्न उहाँ बाहिर हुनुहुन्छ र मलाई दुईसँग साथ दिनुभएको छ सङ्गीता पौडेल म्यामले प्रथम हो कि कतिवटा हो कि हजुर नमस्कार मेरो चाहिँ प्रथम हो अहिले हजुरसँग जसमा जस्तो वरिष्ठ गायककारसँग गाउनु पर्दा एकदम खुसी छु र मेरो साथी मनिषा प्रसादलाई पनि धेरै धेरै धन्यवाद भन्दै सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु यो मेरो पहिलो रेकर्डिङ हो पहिलो जो जो रेकर्डिङ गर्नुहुन्छ प्राय महिलाहरू मसँग प्राय गाउनु चाहनुहुन्छ थ्याङ्क यू तपाईँहरूको चाहना पनि पुरा भइरहेको छ म गाइदिन्छु पनि कि तपाईँहरूको भविष्य उज्जवल रहोस् मेहनत गर्नुभएको छ मेन्ली मलाई कस्तो छ भने मेहनत गऱ्यो भने त्यो चिज एक दिन अवश्य त्यसको फल पाइन्छ भन्यो नि किनकि फल त आशा गरेर काम गर्नुहुन्न यो गीत फुलबेली लोक भाकामा छ र प्रथम गीत गाइदिएको हुनाले तपाईँहरूले त्यो अनुसारको माया आशीर्वाद दिनुहुन्छ सङ्गीता पौडेल म्यामलाई र एरेन्ज गर्नुभएको छ दिनेश नेपाली सरले नमस्कार हजुर जाओस् केही दिनेश नेपालीजीको यो होइन एरेन्जर हो एरेन्जर दिवस अब शान्ता शर्माजीको माध्यमबाट मैले जुन यो काम गर्ने अवसर पाएको छु होइन अनि हाम्रो राजेशसँग पहिला पनि एउटा सिनाम पहिरो के पहिरो हामीदेवा पहिरो झन् पहिरो भन्ने गीत पहिला पनि हिट भइसकेको गीत हो आज पनि फेरि दोस्रोपटक उहाँसँग सहकार्य गर्ने एउटा मौका पाएको छु भाग्यमान ठान्छु म आफूलाई थ्याङ्क यू आशा गरौँ यहाँले यो गीत मन पराउनुहुन्छ माया गर्नुहुन्छ धन्यवाद ओके त्यहाँ तपाईँहरूलाई उहाँको एरेन्जमेन्ट चाहिएमा तल इनबक्समा या खोजेर त्यहाँ पाउन सक्नुहुन्छ या उहाँले पनि त्यो लेखिदिएको हुन्छ होला त्यहाँ सर्च गरेर दिनेश नेपालजीको पेजमा फेसबुकमा इन्टर कन्ट्याक्टमा जान सक्नुहुन्छ राम्रो भएको छ यो पनि गीत र मेनली त म सङ्गीता पौडेल म्यामलाई शुभकामना आशीर्वाद दिन चाहन्छु अब शान्ता शर्मा म्याम त हुनुहुन्छ मनसा ओके राजा हो सुनाइदिउँ यो एउटा Thank you.
मन होला थिएमा सङ्गीता पौडेलज्यूले मसँग यो युगल गीत उहाँको चाहिँ यो प्रथम रेकर्डिङ गीत हो र यो अहिले र रेकर्डिङ छ यो चाँडै मिक्सिङ भएपछि तपाईँहरूले भिडियो पनि स्टुडियो भिडियो देख्न सक्नुहुन्छ र मेनली त म दिनेश न्यौपाने भाइको तर्फबाट कामना गर्छु सम्पूर्ण टिमको अनि सङ्गीता म्याम धेरै गीत गाउनुलाई अरू ओके बिदा हुन चाहन्छौँ दर्शन नमस्ते।